अफिसलाई के भन्छ नेपालीमा? कतिसम्म पढ्नु भएको होला? म क्लास एट. क्लास एट? हजुर. ओके. अफिसलाई नेपालीबाट के भन्छ होला? त्यो जानिनँ. ओके, वन्स अगेन वेलकम ब्याक टु यु अल. फर्स्ट अफ अल त तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुँदैन? कम्फर्टेबल छ. हजुर, कम्फर्टेबल छ. पढ्नु भएको हो कि होइन? हजुर, पढेको. आज चाहिँ म हाम्रो यहाँ पब्लिकहरूलाई नेपाली ट्रान्सलेट गर्नु लगाउनु गइरहेछु है. र हुनु त हाम्रो लोकल ल्याङ्ग्वेज हो है, हाम्रो लोकल ल्याङ्ग्वेज हो, तर भए पनि कति कुरा थाहा हुँदैन है हामीलाई. सो त्यही आज एउटा भ्युज राखेर पनि सोध्नु गइरहेछु है आज सबैजनालाई, पब्लिकहरूलाई. अफिसलाई नेपालीबाट के भन्छ? अफिसै भन्छ. अफिस चाहिँ याद छ, नेपालीमा चाहिँ के भन्छ होला? मलाई थाहा भएन. अफिसलाई नेपालीमा के भन्छ? नेपाली रिप छैन. अफिसलाई के भन्छ नेपालीमा? दफ्तर. अफिस भनेको याद छ, नेपालीमा के भन्छ होला? याद भएन पनि. अफिसलाई चाहिँ नेपालीबाट के भन्छ? कार्यालय. ओके, एकदम करेक्ट आन्सर छ है, कार्यालय. हेडक्वार्टरलाई के भन्छ नेपालीबाट? किपट भनिन्छ. जस्तै नाम्चीको क्यापिटल गान्तोक भने जस्तो. हेडक्वार्टरलाई के भन्छ नेपालीबाट? हेडक्वार्टरलाई के भन्छ नेपालीमा? हेडक्वार्टरलाई चाहिँ के भन्छ नेपालीमा भन्नु पऱ्यो भने चाहिँ? हेडक्वार्टरलाई के भन्छ? हेडक्वार्टरलाई के भन्छ नेपालीमा? हेडक्वार्टरलाई के भन्छ नेपालीमा? सुनिरहेको हेडक्वार्टर ठुलो घर भन्छ. एटलिस्ट ट्राई चाहिँ गर्यो है. के भन्छ तपाईँ ट्राई गर्न सक्नुहुन्छ हेडक्वार्टरलाई? ल, हेडक्वार्टरलाई भन्छ मुख्यालय है. डिपार्टमेन्टलाई के भन्छ त्यसो भने नेपालीमा? डिपार्टमेन्टलाई के भन्छ नेपालीमा? डिपार्टमेन्टलाई के भन्छ नेपालीबाट? डिपार्टमेन्टलाई विभाग है. ओके, विभाग करेक्ट आन्सर छ है डिपार्टमेन्टलाई. अफिसरलाई नेपालीमा के भन्छ? अफिसरलाई के भन्छ नेपालीमा? विभाग प्रमुख. अधिकारी. अधिकारी. अफिसरलाई नेपालीमा के भन्छ? अफिसरलाई त्यसो भने अफिसरलाई भन्छ अफसर. जो चाहिँ अफिसमा काम गर्छ उनीहरूले चाहिँ अफसर भन्छ नि त है. ओके, सिग्नेचरलाई के भन्छ नेपालीमा? सिग्नेचरलाई के भन्छ नेपालीमा? दस्तखत. ए, दस्तखत त हिन्दीबाट होला. नेपाली त याद छ. त्यो हामीले किन चाहिँ यस्तो भएको होला भन्दाखेरि चाहिँ भए त हामीले चाहिँ हाम्रो डे टु डे लाइफमा चाहिँ हामीले बेसी इङ्ग्लिसबाटै बोलेर हो कि यस्तो कुरा है, हामीले धेरै कुरा बिर्सेछौँ. सिग्नेचरलाई के भन्छ नेपालीबाट? हस्तक्षर. करेक्ट आन्सर है. ओके, सही पनि भन्छ है, तर एक्चुली चाहिँ सिग्नेचर हस्ताक्षर भन्छ है, हस्ताक्षर भन्छ. लास्ट नेपालीमा कन्टिनेन्टलाई के भन्छ? कन्टिनेन्टलाई के भन्छ नेपालीमा? थाहा भएन. कन्टिनेन्ट. कन्टिनेन्ट. कन्टिनेन्टलाई थाहा भएन नेपालीमा, त म खत्तम छु. कन्ट्री भनेको याद छ, कन्टिनेन्ट. कन्टिनेन्ट पनि याद छ, नेपालीमा भनिदिनुहोस् न के हो कन्टिनेन्ट भनेको चाहिँ? कन्टिनेन्ट. कन्टिनेन्ट सुन्नुभएको, कन्ट्री कन्टिनेन्ट सुन्नुभएको है. कन्टिनेन्टलाई चाहिँ के भन्छ होला हामीले नेपालीमा? डेली लाइफमा सुनिरहेको कुराहरू नि त कन्ट्री कन्टिनेन्ट होइन, तर हामीले
हाम्रो ल्याङ्ग्वेजमा चाहिँ थाहा छ कि छैन है कन्टिनेन्टलाई चाहिँ के भन्छ नेपालीमा याद भएन एटलिस्ट ट्राई महासागर महासागर भने समुद्रहरूलाई भन्छ ओके कन्टिनेन्टलाई के भन्छ त्यहाँ कन्टिनेन्टलाई के भन्छ थाहा छ महाद्वीप महाद्वीप जुन चाहिँ ठुलो समुद्र त्यसले चाहिँ महाद्वीप भन्छ है अन्त कन्टिनेन्टलाई के भन्छ कन्टिनेन्ट थाहा भएन दा थाहा भएन कन्ट्री कन्टिनेन्ट सुन्ने भएको तर नेपालीमा चाहिँ के भन्छ कन्टिनेन्टलाई याद भएन मलाई नो आइडिया महादेश भनेको चाहिँ के हो इन्टरनेसनल होइन कन्ट्री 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 कन्टिनेन्ट भन्नु सुन्नुभएको कन्ट्री भनेको एउटा देश कन्टिनेन्टलाई के भन्छ सेन्टेन्सले चाहिँ एक्चुली नेपालीमा चाहिँ के भन्छ वाक्य करेक्ट आन्सर छ है तपाईँहरूको सेन्टेन्स लाग्दैछ भने के भन्छ नेपालीमा वाक्य भने करेक्ट आन्सर भएको छ आज एक्सपिरियन्स कस्तो भयो अब हामीले चाहिँ कस्तो हुँदो रहेछ अब सिम्पल क्वेसन पनि सिम्पल वर्डको पनि मिनिङ चाहिँ अब सोचिराख्नु पर्दछ जानिराख्नु पर्दो रहेछ अब यसरी सो सिम्पल सोद्धा नसोद्धा चाहिँ अब अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या र हामी नेपाली भन्छौँ आफूले आफूलाई र नेपाली मात्रै भनेर पनि हुँदैन रहेछ नेपाली एक दिन मात्रै दसैँ मनाएर पनि हुँदैन रहेछ हामीले डेली दसैँ मनाउनु पर्ने रहेछ हामीले डेली नेपाली नेपाली भाषालाई अगाडि बढेर लानुपर्ने रहेछ जस्तै कविहरूले भन्नुहुन्छ त्यसरी नै थ्याङ्क यू तपाईँहरूलाई है थ्याङ्क यू है हिस्ट्री चेन्ज हुने अरे यो त कसरी चाहिँ लु भनिदियो अब कसरी चाहिँ थाहा नभएको होला हामीलाई लास्ट टिमबाटै कन्क्लुजन सुन्न चाहन्छु हामी त्यति उयसमा बेसी जस्तो इङ्ग्लिस वर्डहरू मात्रै युज गर्छौँ नेपालीमा त्यसै कारण हामीलाई चाहिँ थाहै नभएको अब डेली याद भएको कुराहरू नै हामीले भन्न सकिनँ है अन्त कस्तो हुन्छ एक्सपिरियन्स राम्रै थियो भनौँ न अब किनभने हामीले अब अरू बेला बोल्दाखेरि यो कुरालाई अब हामीले प्रायः जस्तो इङ्ग्लिसमै भन्छ नि त जस्तै अफिस त अफिस नै भन्छ त्यो डेली अब युज नभएर अब बिर्सिँदै गएको भनौँ न त्यो कुरा थाहा पनि हुनुपर्छ हाम्रो भन्ने कुरामा थियो अन्त राम्रै थियो अन्त यो कुरा चाहिँ के लाग्छ इम्पोर्टेन्स लाग्छ कि लाग्दैन याद हुनै पर्ने हो जस्तो लाग्छ कि ठिकै छ जस्तो लाग्छ यो कुरा चाहिँ इम्पोर्टेन्सै छ मान्छेको लाइफमा क्या आफ्नो कल्चर आफ्नो भाषाहरू बिर्सिँदै गएको छ हो अन्त त्यही भएर चाहिँ अब सबै कुराको मिनिङ हुनुपर्छ याद चाहिँ हुनुपर्छ क्या सबै कुरा है फेरि एकपल्ट रिपिट गर्नु गइरहेको छु अफिसलाई भन्छ कार्यालय है हेडक्वार्टरलाई भन्छ मुख्यालय डिपार्टमेन्टलाई भन्छ विभाग नेपालीमा सिग्नेचरलाई भन्छ हस्ताक्षर अफिसरलाई भन्छ अफसर है अन्त कन्टिनेन्टलाई भन्छ महादेश सेन्टेन्सलाई भन्छ वाक्य तपाईँहरूले के एक्सपिरियन्स भयो हामीले डे टु डे लाइफमा हाम्रो डेली ल्याङ्ग्वेज पनि हामीले कतिवटा भन्न सक्दिनँ है खासमा यस्तो चाहिँ किन भइरहेको छ होला अब हामीले उयो के अरे बेसी इङ्ग्लिस वर्ड युज गरेर अब प्रायः जस्तो त्यही त अब युज गर्छ त्यही कारण आफ्नो भाषा नै लुप्त भइसकेको पर्ने प्रायः जस्तो भइसक्यो हुन्छ तपाईँले एट्लिस्ट ट्राई गरिदिनु भयो तपाईँले धेरै धन्यवाद छ र लास्ट त तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलको लागि हो एउटा टास्क थियो आज युट्युब च्यानलमा तपाईँहरूको यो हाल्नु सक्छ सक्दैन सक्छ ओके